नेपालको जियोपोलिटिक्सले नेपालका सीमा सुन्नुहोस् नेपालको सिमाना खुल्ला राखेर कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष गर्न सकिँदैन। यो कुरा म फेरि दोहोर्याएरै भन्छु। सुन्नुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँले यो कुरा फर्केर घरमा बसेर एकचोटि रिथिङ्क गर्नुहोस्। मिडिया मित्रहरू, हरेक आन्दोलन र क्रान्तिमा सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। जेनजी आन्दोलनमा त तपाईँको भूमिका हो। सोसल मिडिया काङ्ग्रेस एमाले गठबन्धन सरकारले बन्द नगर्दा आन्दोलन हुन्थ्यो? न्युज त त्यहाँबाट सुरु भयो। त्यसैले अब के गर्ने त? देशका नेताहरू, ठुला पार्टीका ठुला नेताहरू एक ठाउँमा बसेर छलफल गर्दैन। ल हेर्नुहोस् कस्तो अवस्था छ। सबै दलको नेताहरूलाई विघटित प्रतिनिधि सभाका सबै दलका नेताहरूलाई बोलालो न, चुनावमा जान के गर्ने? देशको निकास कसरी दिन सकिन्छ? यो त नागरिक सरकार हो, उसले त चुनाव मात्र गराउने हो। प्रधानमन्त्रीले भन्नुभएको छ म चुनाव गराइदिन्छु, चुनाव गराएको दिन म सत्ता हस्तान्तरण गर्छु भने भनिरहनु भएको छ। हिजो पनि भन्नुभएको छ उहाँले। अझै पनि चुनाव हुँदैन। म भन्छु चुनाव हुन्छ। यदि दलहरू तयार हुनुपर्छ, चुनाव हुन्छ। असम्भव छ युद्धको बिचमा चुनाव हुन्छ विश्वमा। गत भदौको 23 गते जेनजीको आन्दोलनको विषयमा म प्रश्न पार्न चाहन्छु। जेनजी मेरो घरकी छोरी हो, छोरो हो, भाइ हो, बहिनी हो, नयाँ पुस्ता हो। त्यो जेनजी 1997 देखि 2012 सम्म सनको हिसाबले 2012 सम्म जन्मिएका नयाँ पुस्ताहरू हुन्, जसले टेक्नोलोजीसँग इन्जोय गरेर हुर्केका छन्, मोबाइल खेलाएर हुर्केका छन् र त्यो मोबाइलभित्रको सम्पूर्ण नम्सभित्रको आफूलाई जानकार ठान्छन् र त्यो अलिकति आफूलाई त्यो भित्रको जानकार ठान्ने अलि दम्बी पुस्ता पनि हो र त्यो घर घरमा छ र प्रत्येक घरका उनीहरूले खोज्ने भनेको ट्रान्सपरेन्सी र सुशासन आजको दिन है। त्यो उनीहरूले आफ्नो इस्यु रेज गर्न मैदानमा आएका थिए र उनीहरूले जे इस्यु रेज गरे त्यो प्रति मैले श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र त्यो इस्यु हामी सबैको इस्यु हो। त्यो इस्युलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, पहिलो कुरा। तर जेनजीहरूले नबुझेर उठाएको एउटा मुद्दा छ, म प्रश्न पार्न चाहन्छु आज। त्यो के थियो भने राजनीतिक इन्स्टेबिलिटीलाई देखेर स्टेबिलिटीको लागि प्रत्यक्ष कार्यकारीको कुरा गरेका हुन्। उनीहरूको आशय, उठानको आशयमा कुनै खोट छैन। तर म आज यो मिडियाबाट प्रश्न पार्न चाहन्छु, बुझ्ने गरी नेपालमा भारत र नेपालका सिमानाहरू खुल्ला राखेर नागरिकता समस्याको चरमचुली बोकेर प्रत्यक्ष कार्यकारीको चाहिँ संवैधानिक व्यवस्थामा जान सकिँदैन। तपाईँहरू प्रश्न पार्नुहोस्, किनकि हामी किन सक्दैनौँ भन्ने कुराको विषयवस्तु नबुझेर कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन् र हामीलाई फेरि सिक्किम जस्तो ल्यान्डुक दोर्जे कुनै दिन जन्माउनु छैन। त्यस कारणले अहिलेको नेपालको जियोपोलिटिक्सले प्रत्यक्ष कार्यकारी एक्सेप्ट गर्दैन। यो चिजलाई जेनजी पुस्ताहरूले उठाएको मुद्दाको सन्दर्भमा प्रश्न पार्न चाहन्छु। अरू उनीहरूले उठाएका मुद्दाहरू सुशासनसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका, पारदर्शितासँग जोडिएका मुद्दाहरू आज राष्ट्रका मुद्दा हुनुपर्छ। त्यो मुद्दाको पक्षमा नेकपा एमाले हात उठाएर समर्थन गर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो घटनामा जसरी त्यो हताहती भयो, घटनाको विवरण त क्रमशः त्यसको विषयवस्तु छानबिनले प्रश्न पार्ला। चाहिन्छ इच्छा शक्ति, चुनाव गरिन्छ, गर्नुपर्छ, तर सरकार जिम्मेवार हुनुपर्छ। सरकारले चुनावको बादल बनाउनुपर्छ। हामीले दबाब दिने त्यहाँ होइन, त्यतातिर होइन। त्यसैले म लामो भाषण नगरिकन सबै सञ्चारकर्मीलाई अभिनन्दन गर्दै फेरि पनि देश मुठभेडतिर जान सक्छ, हामीले सावधानी अपनाउनै पर्छ है। अहिले आन्दोलन होइन, सहमति, सहकारी, एकता। देश बचाउँ, राष्ट्रिय सहमति गरौँ, बरु सबै पोलिटिकल पार्टी, सबै सेक्टरको सर्वपक्षीय भेला गरौँ, निकास दिउँ देशलाई। देश बचाउँ। देश र जनता रहे मात्र तपाईँ रहनुहुन्छ। बहुत ठुलो कुरा होइन, प्रधानमन्त्री आउँछ जान्छ, देश र जनता सबभन्दा ठुलो कुरा हो। अब मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सपना नदेख्नुहोस्, पहिला देश बनाउनुहोस्।
जनतालाई सेवा सुविधा दिनुहोस्। जनता सबभन्दा ठुलो कुरो देश र जनता हो। पद भनेको आउँछ जान्छ, देश रह्यो भने हामीले प्रधानमन्त्री ठुलो कुरा होइन, मन्त्री ठुलो कुरा होइन। माधवजी, रामकृष्ण यादवजी, विशालजी आफ्नो कुरा। नेकपा एमाले आफ्नो जनताको म्यान्डेट लिनको लागि नेकपा एमाले तयार हुनु पर्यो। कम्तीमा पनि हामी युवा पुस्ताका नेताहरूले भन्न सक्नुपर्छ हाम्रो राजनीति पराजयलाई हामीले स्वीकार गर्नुपर्छ। हामी यथास्थितिमा न पार्टी चल्छ न यो व्यवस्था चल्छ। होला एउटा चुनाव फेरि धान्ला तर समस्या फेरि आउँछ। होला आन्दोलनको आवाज यहाँ अहिले सुनिँदैछ, जेनजी आन्दोलन झट्ट आयो गयो हरायो, आन्दोलनकारी कमजोर बन्यो होला तर त्यो मुद्दा मरेको छैन। त्यो समस्या जस्ताको तस्तै छ। जति बेलासम्म त्यो मुद्दा रहन्छ, जतिखेरसम्म त्यो समस्या रहन्छ, हामीले त्यो समस्याको समाधान के हो भन्ने कुराको दायित्वमा सबै पार्टीहरूसँग रहनुपर्छ। आज हाम्रो पार्टीले त्यही अनुसारले पार्टीलाई पुनर्गठन गर्ने एउटा वृहत जस्तो नेपाली काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट पार्टी बनाऊ। आज कम्युनिस्टको वैचारिकी बजारमा बिक्छ भन्दैमा कम्युनिस्ट पार्टीका दोकानहरू धेरै खोलेको जनताले रुचाएको छैन। आज एउटै पार्टी बनाऊ, सबै कम्युनिस्टहरू एक ठाउँमा रहौँ। हामीले पहिला नेकपा एमाले र माओवादीको बिचमा एकता गऱ्यौँ, त्यो टिक्न सकेन। तर आज त्यो तितो सत्यबाट हामीले पाठ सिकेर अहिले हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर एकताबद्ध कम्युनिस्ट पार्टी बनाउने र जनतालाई सजिलो जस्तो तपाईँ जे चिज बिक्छ त्यसको पसल खोलेर मात्रै काम छैन। एउटा अर्को कुरो हाम्रो वैचारिक आदर्शको हिसाबले हिजोका आन्दोलनका विभिन्न धाराहरू थिए, विभिन्न चरणहरू थिए, त्यसको एउटा एकीकृत संश्लेषण गरेर अहिलेको सन्दर्भमा एकीकृत पार्टी बनाएर जानुपर्छ भनेर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। त्यसैले हामी चुनावको लागि सम्पूर्ण रूपमा हाम्रो पार्टी तयार रहेको र सरकारले वातावरण बनाउनुपर्छ र हामी चुनावी तयारीमा लागिसकेको कुरा म यहाँहरूसँग राख्दै मेरो भन्ने टुङ्ग्याउँछु। धन्यवाद। देश सङ्कटमा भएको कारणले गर्दाखेरि उहाँ नेपाल फर्कनु भयो। अहिले देश सङ्कटमा छ, नेताहरू पहिला सुध्रिनु, सहमति गर्नु, सहमति खोज्नुहोस्, बैठक बस्नुहोस्, देश बचाउन लाग्नुहोस्, अलि ठन्डा दिमागले सोच्नुहोस्। मैले बोलेको कुरा तपाईँले मनन गरिदिए भए मैले 2 वर्ष अघिदेखि भनेको थिएँ, गाउँ गाउँमा गएर देशमा अब आन्दोलन हुँदैछ भन्ने मान्छे म हुँ। कसैले पनि बोलेको थिएन। जेन्जी पुस्ता सडकमा आएकै थिएन। म त मेची महाकाली घुमेको मान्छे हुँ। भ्रष्टाचार भइरहेछ भनेर बोल्ने मान्छे म हुँ। सडक बनेन, पिच भएन भनेर देखाउने मान्छे म हुँ। नेपालभरि हेर्नुभएको छ, देशभरिको सडकको मैले देखाएको छु, लाइभ गराएको छु। त्यति मात्रै तपाईँले सुनिदिएको भए, त्यति गरिदिएको भए यो अवस्था आउँथ्यो। यस सङ्कटमा छ र सबै राजनीतिक दलहरू जिम्मेवार रहनुपर्छ। यसको मतलब राजनीतिक दलहरू भनेको नेपाली नागरिकको अभिभावक संस्था हो। अभिभावक संस्थाहरू देशप्रति र जनताप्रति उत्तरदायी रहनुपर्छ, जिम्मेवार रहनुपर्छ भन्ने कुरालाई नै हामीले आत्मसात गरेर अहिले सबैजना संवेदनशील रहनुपर्छ जस्तो लाग्छ। त्यसको लागि हामी जतिसुकै बेला सङ्कट पर्छ, सङ्कटको समाधान हामीले खोज्ने भनेको जनतासँगै हो। त्यसैले अहिले चुनाव कि उहाँले जो प्रश्न गर्नुभयो सुरुमा पृष्ठभूमिमा राख्दाखेरि चुनाव कि भिडन्त अथवा चुनाव कि सङ्घर्ष, यो बहस गर्ने विषय नै होइन। यो बहस गर्ने विषय नै होइन कि निर्विवाद हामी चुनावमा जानुपर्छ। जति बेला देशलाई सङ्कट परेको हुन्छ, पार्टीलाई सङ्कट परेको हुन्छ, पार्टीको अन्तिममा हामीले हाम्रा न्यायाधीशहरू जनता भनेर मानेका हुन्छौँ। त्यसैले हामीले पार्टीहरू खोलेका भनेको जनताको लागि हो। जब पार्टी सङ्कटमा छ, देश सङ्कटमा छ भने हामीले जनतालाई नै सोध्ने कुरा हुन्छ। यो निशर्त कुरा, निशर्त विकल्प हो जस्तो लाग्छ। त्यसैले आज जहाँसम्म राजनीतिक दलहरूको बिचमा अकर्मण्यता जस्तो एकातिर छ, अर्कोतिर एउटा दल होइन संसद पुनर्स्थापना अहिलेको विकल्प हो, संसद पुनर्स्थापना नभइकन अगाडि नै बढ्न सकिँदैन भन्ने कुरा अहिले जुन अडान लिइराखेको छ, सायद यो अहिलेसम्म तपाईँ जेन्जी आन्दोलनको उत्कर्षलाई हेर्दाखेरि त्यो कतै न कतै त्यो हटले त्यो जेन्जी आन्दोलनको उत्कर्ष त्यहाँबाट पुग्यो भने अहिले पनि निर्विकल्प संसद पुनर्स्थापना नभइकन हामी अरू कुरामा बातचितै गर्दैनौँ, छलफलै गर्दैनौँ, त्यो हामी जानै सक्दैनौँ भन्ने कुरा, त्यो अहङ्कारले पनि देशलाई निकास दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो 3टा सोचहरू, एउटा
निर्वाचनलाई स्वीकार गर्ने, सरकारले पनि निर्वाचनको वातावरण बनाउने र भएरै ढङ्गले स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई सामना गरेर जनताको फ्रेस म्यान्डेट लिएर राजनीतिलाई संवैधानिक एवं राजनीतिक ट्र्याकमा लिएर जाने एउटा जुन अग्रगामी सोच, एउटा होइन संसद पुनर्स्थापना भन्ने एक हिसाबले यो जिन्जी आन्दोलन पछाडिको यो पछाडि फर्किने सोच हो, यो पश्चगामी सोच छ। त्यो सोचमा जुन फेरि आन्दोलनको यो उपलब्धिलाई, यो जनताको चाहनालाई निराशामा लाने र फेरि पछाडि फर्काउने अर्को एउटा सोच र एउटा अकर्मण्यता के गर्ने होला भन्दा समयअनुसारले निर्णय गर्नुपर्छ भन्ने यो तीनटा खालको सोच विशेष गरी तीनटा ठुला राजनीतिक दलहरूमा अहिले देखिएको छ। त्यसैले यसले अन्तिममा हामीले रोज्ने बाटो भनेको अग्रगमनको बाटो रोज्नुपर्छ, जनतालाई मान्ने कुरा रोज्नुपर्छ। त्यसैले जनतासँग परिचित हुने कुरा 1000 चोटि परिचित हुन पनि हामी तयार हुनुपर्छ, एकचोटि होइन। त्यसैले त्यसमा बिना शर्त हामी जनताको परीक्षामा भाग लिनको लागि हामी तयार हुनुपर्छ जस्तो लाग्छ। जहाँसम्म सरकारको भूमिकाको कुरा छ, म फेरि योसँग सँगै जोडेर एउटा कुरा प्रश्न पार्न चाहन्छु। नेपालको सूचना बेचेर पेट पाल्ने, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो राजनीतिक पार्टीसँग जोडिएका दलका कुनै नेता कार्यकर्ता हो, त्यसको पहिचान हुन आवश्यक छ। नेपालको अस्मिता बेचेर खानेहरूको भिडबाट यो देशलाई जोगाउनुपर्छ मित्रहरू। आज सबभन्दा ठुलो समस्या हामीसँग यो रहेको छ। अब अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, साह्रै कडा बोल्नुहुन्थ्यो। हामीले पनि इमान्दारै ठान्थ्यौँ, संविधानको रक्षकै ठान्थ्यौँ, तर यो संविधानलाई बुटले कुल्चेर उहाँ प्रधानमन्त्री हुनुभएको होइन। संविधानले बनाएको हो उहाँलाई, संविधान सम्मत प्रधानमन्त्री हो उहाँ यदि इमान्दार र उहाँको मोरालिटीको प्रश्न थियो भने म प्रधानमन्त्री हुन मिल्दैन, म प्रधानमन्त्री हुन संविधान संशोधन गरेर मेरो बाटो खुलाएर आऊ भन्नुपर्छ कि पर्दैन? भन्नुभयो त उहाँले। प्रधानमन्त्रीसँग त आफ्नो नैतिकता, अस्मिता र त्यो पूर्व न्यायाधीशको ओजर गरिमा त साट्नुभयो नि उहाँले। सुशीला कार्कीलाई यो गम्भीर प्रश्न मैले खडा गर्न चाहन्छु। उहाँले मोरालिटीको प्रश्न अब लाइफमा कहिले पनि उठाउनु पाउनु। एक। दोस्रो, उहाँले भने होइन 5 दिनमा म भ्रष्टाचार सक्छु भने सकिन्छ भने होइन, कति भयो उहाँ प्रधानमन्त्री भएको? यो देशको भ्रष्टाचार निमिट्यान्न भयो, सकियो। अप्ठ्यारो के रहेछ थाहा पाउनुभयो होला नि। प्रधानमन्त्रीलाई प्रश्नहरू दिँदै अब यो अवस्थालाई विद्यमान राखेर संविधान हाकी कुल्चेर बनेको प्रधानमन्त्रीले चुनाव गराउँछ भनेर हामी विश्वास गर्न सक्छौँ? अनि यो नगराउने नहुने चुनावको चर्चा गरेर बेकारको बकमबुसे समय खर्च गर्ने कुरा हाम्रो त्यसको फुर्सद छैन हामीलाई। त्यसकारण हामी भन्दैछौँ पहिले संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यो ट्र्याकमा ल्याउन संसदको पुनर्स्थापना हो, अर्को बाटो छैन। पहिलो कुरा यसो भन्दै गर्दा तपाईँलाई लागेको होला नेकपा एमाले चुनावबाट भाग्ने पार्टी हो। नेकपा एमाले चुनावबाट कहिले पनि भाग्दैन र हामीलाई यति कुरा राम्रो थाहा छ। पछिल्लो निर्वाचन तपाईँले हेर्नुभएको थियो, पार्टी त्यत्रो टुक्रा पार्टी हुँदा पनि यो देशको लोकप्रिय मत जनताले हालेर ल्याएको मत प्राप्त पार्टी हो नेकपा एमाले। त्योभन्दा पछि त निर्वाचन भएको छैन नि। फेरि आउने जुनसुकै निर्वाचन होस् हामी नेकपा एमाले यो देशको 2/3 बहुमतको दावा गर्ने तागत राख्छौँ। हामी आज निर्वाचन गराउनको लागि एउटा मात्रै म्यान्डेट लिएर बनेको सरकार हो, तर चुनावको वातावरण नबनाइकन अन्ततिर कहीँ बरालिन लागेको हो कि भन्ने केही आशंकाहरू पनि आएका छन्। ती कुराहरूमा सरकार जिम्मेवार रहने र सबै राजनीतिक दलहरूले आफ्ना आन्तरिक कुराहरू मिलाएर हामीले समीक्षा गर्नुपर्छ कि हामीले निर्वाचन भन्दा अहिले देशलाई निकास दिने अर्को विकल्प छैन भन्ने कुरामा हामी सर्वसम्मत हुनुपर्छ। हाम्रो पार्टीले त्यो निर्णय गरेको छ र हामीले अर्को कुरा पनि गरेका छौँ कि हाम्रो पार्टीहरू यथास्थितिमा जान सक्दैन। हाम्रो जेनजी आन्दोलनलाई होला यसका आफ्नो ढङ्गले परिभाषा गरिएको होला, तर एउटा पुस्ताले गरेको विद्रोह यो सामान्य विद्रोह होइन। जब त्यसमा पनि कम्युनिस्टहरूले त बुझ्नुपर्छ
ज्ञान भन्ने कुरा सङ्घर्ष र ज्ञानलाई जोडेर हामी बुझ्दैनौँ अथवा यो जेनजी आन्दोलन पछाडिको अवस्थालाई पनि हामी बुझ्दैनौँ भने हामी हिजोकै अवस्थामा छौँ। जस्तो यो जेनजी आन्दोलन सबै राजनीतिक दलहरूको लागि यो वेकअप कल हो, हामी बिउजिनुपर्छ, तिमी बिउज भन्ने हो यो। त्यसैले हिजो बेलुका सुत्नुभन्दा अगाडिका गन्थन मन्थन, रातिका ऐठनका कथाहरू जनतालाई सुनाएर त्यही कुरा मात्रै अडान लिएर अहिलेको पुस्ताको भावनाको सम्बोधन हुन सक्दैन। त्यसैले हामीले स्वीकार्नुपर्छ कि राजनीतिक दलहरू यस्तोसँग राजनीतिक दलका जरा यतिसम्म कमजोर भएका रहेछन्। यहाँ सत्ताधारी पार्टीले प्रधानमन्त्रीले नेतृत्व गरिरहनु भएको छ, उहाँको नेतृत्वको पार्टीको तपाईँ गोदावरीमा राष्ट्रिय विधान सम्मेलन भर्खर एक दिन अगाडि सकिएको छ। देशभरिका 20-22 कार्यकर्ताहरू त्यहाँनिर हुनुहुन्छ। त्यो मध्येमा काठमाडौँमै घर भएका हुनुहुन्छ होला 200-300, ससुराली भएका हुनुहुन्छ होला झन्डै 300-400। सबै यहाँको सामाजिक सम्बन्धहरूसँग भनेको जोडिएकै मान्छेहरू हुनुहुन्छ, तर एउटा सूचना सरकारलाई छैन भने चाहिँ आज दुईटा ठुला दलहरू यो लोकतन्त्रप्रतिको यो व्यङ्ग्य हुन्छ है, यसले लोकतन्त्र कमजोर बनाउँछ। हाम्रो पार्टीले उठाइ थियो, जनताले खबरदारी गरेकै थियो। पहिलो पार्टी र दोस्रो पार्टी एउटा अपोजिसनमा रहनु पर्यो। जब प्रतिपक्षी आवाज कमजोर हुन्छ, प्रतिको जनताको भरोसा टुट्छ, सडकमा आउने आवाज मलाई प्रतिपक्षले चाहिँ संसदमा मेरो आवाज बोल्दैछ है भन्ने वातावरण जनतालाई हुँदैन, त्यसले एउटा निराशा ल्याउँछ भन्ने कुरा हामीले सुरुदेखि उठाएका थियौँ। तर साथीहरूले दुईटा दल मिलिसके पछाडि 5 वर्षको मात्रै होइन, सधैँभरि नै यसै गरी दुईटा दलीय सिस्टममा गए पनि के हुन्छ र भन्नेसम्मको बहस चल्ने अवस्था गर्यो। त्यसैले हामीले यो जुन यति ठुलो बलिदानबाट ल्याएको संविधानलाई जसरी हामी प्रयोग गर्नु पर्थ्यो अथवा संविधानको ती निर्जीव अक्षरहरूका भावहरूलाई हामीले जनताको जीवनमा जसरी रूपान्तरण गर्नु पर्थ्यो, हाम्रा संस्कार, हाम्रा आचरण, हाम्रा सङ्गठनात्मक प्रणाली पद्धतिहरू, ती कुराहरू चाहिँ संविधान मैत्री भएनन्। संविधानमा त लेख्यौँ, तर हाम्रा कार्यशैलीहरू, सङ्गठनात्मक प्रणालीहरू, पार्टी निर्माणका विधिहरू र प्रक्रियाहरू ती चाहिँ समाजवादी चरित्रका छैनन् है, ती व्यक्तिवादी जस्ता भए है भन्ने कुरा एउटा हामीलाई एउटा खबरदारी हो। त्यसैले यो पार्टीको पुनर्संरचनाको पनि अवसरको रूपमा लिनुपर्छ। देशलाई एक ढिक्का बनाउने यो निराशालाई चिरेर आज एकअर्कामा आशंका छ। एक हिसाबले अब यो प्रतिशोधी सोचबाट हामी अब यहाँभन्दा ओह्रालो लाग्ने ठाउँ छैन। राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य चाहिन्छ, एउटा हार्दिकता चाहिन्छ। आज एकपछि अर्को जुन प्रतिशोधी भावनामा हामी जो काम गर्न खोजिरहेका छौँ, यसले लाने भनेको देशमा फेरि अर्को नयाँ भिडन्ततिर हो। त्यसैले अब देशले थ्याक्न सक्दैन, होइन, देशै नरहन पनि सक्छ। यदि हामीले भिडन्तै रोजेको हो भने मलाई देश चाहिँदैन भनेको अर्थ हुन्छ। त्यसैले मुख्य ठुला राजनीतिक दलहरू जिम्मेवार रहनुपर्छ र त्यही अनुसारले ती राजनीतिक दलहरूभित्र नेताहरूको जुन व्यक्तिवादी सोचलाई सामूहिक सोचमा रूपान्तरण गर्नु पर्यो। एउटा व्यक्तिको पहुँचमा रहेको पार्टीलाई सामूहिक पहुँच भएको पार्टी प्रणालीमा हामीले विकास गर्नु पर्यो। हामीले जनताका सबै पात्र प्रतिनिधिहरू, सबै उमेर समूहका प्रतिनिधिहरू पार्टीमा समावेश छैनन्, उनीहरूको उपस्थिति छैन भनेदेखि त्यो कुराको पूर्णताको लागि पार्टी पुनर्निर्माणको प्रक्रियामा हामी लाग्नु पर्यो। आज स्वाभाविक रूपमा पार्टीभित्र समावेशी कोटाहरू छन्, तर आज समावेशी कोटाभित्र उमेर समूहको कुरा जबरजस्त आज जेनजी आन्दोलनको म्यान्डेट हो, त्यो आदेश हो। एक हिसाबले आज सबै पार्टीभित्र सबै उमेर समूहको उपस्थिति बलियो चाहिन्छ र त्यो सामूहिक निर्णयबाट चल्नुपर्छ भन्ने कुरा आज हामीले त्यो पाठ सिक्नुपर्छ। त्यो सँगसँगै हाम्रा बुझाइहरू अहिलेसम्म के भयो भने अहिलेसम्म आन्दोलनको सबै राजनीतिक दलहरूको आन्दोलनको इतिहासलाई हेर्दा लोकतन्त्र र समाजवाद, कहिले लोकतन्त्र भन्यौँ, कहिले समाजवाद भन्यौँ, अनि राष्ट्रियता र सँगसँगै राष्ट्रियता र पहिचानका बहस चल्दै गए। अनि समृद्धि र सुशासनलाई हामीले यी 6वटा विशेष गरी 6वटा बुदामा बेला मौकामा कुनै हाबी भयो होला, कुनै मौकामा कुनै अर्को चिज चाहिँ ओझेलमा परेको होला, अर्को चिज हाबी भएको होला। तर यो लोकतन्त्र र समाजवाद, राष्ट्रियता र पहिचान, समृद्धि र सुशासन, यी 6वटा अहिलेसम्मका आन्दोलनमा उठेका मूल एजेन्डाहरूलाई एकीकृत ढङ्गले हामीले लानु पर्यो। त्यो हाम्रो राष्ट्रको नयाँ कार्यदिशा बन्छ। अहिले नभएको भनेको हामी सबै राजनीतिक दलहरूसँग आजको कार्यक्रम चाहियो।
आजको तपाईँ संविधानको पानामा लेखिएका भावहरूले जनताको जीवन स्तरमा के परिवर्तन ल्याइरहेको छ। त्यसैले आज हाम्रो हिँड्ने कुरा, आज हामीले देख्ने कुरा, आज हामीले भोग्ने कुरा त्यो भनेको तत्कालीन कार्यक्रममा अभिव्यक्त हुन्छ। त्यसैले आज इतिहासका यी सबै अनुभवहरूबाट हामीले एउटा राष्ट्रिय कार्यक्रम, पार्टीका कार्यक्रमहरू त्यो पार्टीका कार्यक्रम भनेका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्। त्यसैले आज सबै राजनीतिक दलहरू यसको लागि जिम्मेवार रहने, सरकार चुनावको वातावरण बनाउन तयार रहनुपर्छ। नेकपा एमाले आफ्नो जनताको म्यान्डेट लिनको लागि नेकपा एमाले तयार हुनु पर्यो। कम्तीमा पनि हामी युवा पुस्ताका नेताहरूले भन्न सक्नुपर्छ हाम्रो राजनीति पराजयलाई हामीले स्वीकार गर्नुपर्छ। हामी यथास्थितिमा न पार्टी चल्छ न यो व्यवस्था चल्छ। होला एउटा चुनाव फेरि धान्ला तर समस्या फेरि आउँछ। होला आन्दोलनको आवाज यहाँ अहिले सुनिँदैछ, जेनजी आन्दोलन झट्ट आयो गयो हरायो, आन्दोलनकारी कमजोर बन्यो होला तर त्यो मुद्दा मरेको छैन। त्यो समस्या जस्ताको तस्तै छ। जति बेलासम्म त्यो मुद्दा रहन्छ, जतिखेरसम्म त्यो समस्या रहन्छ, हामीले त्यो समस्याको समाधान के हो भन्ने कुराको दायित्वमा सबै पार्टीहरूसँग रहनुपर्छ। आज हाम्रो पार्टीले त्यही अनुसारले पार्टीलाई पुनर्गठन गर्ने एउटा वृहत, जस्तो नेपाली काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट पार्टी बनाऊ। आज कम्युनिस्टको वैचारिकी बजारमा बिक्छ भन्दैमा कम्युनिस्ट पार्टीका दोकानहरू धेरै खोलेको जनताले रुचाएको छैन। आज एउटै पार्टी बनाऊ, सबै कम्युनिस्टहरू एक ठाउँमा रहौँ। हामीले पहिला नेकपा एमाले र माओवादीको बिचमा एकता गऱ्यौँ, त्यो टिक्न सकेन। तर आज त्यो तितो सत्यबाट हामीले पाठ सिकेर अहिले हामी फेरि नेपाली कम्युनिस्ट पार्टी बनाएर एकताबद्ध कम्युनिस्ट पार्टी बनाउने र जनतालाई सजिलो, जस्तो तपाईँ जे चिज बिक्छ त्यसको पसल खोलेर मात्रै काम छैन। एउटा अर्को कुरो, हाम्रो वैचारिक आदर्शको हिसाबले हिजोका आन्दोलनका विभिन्न धाराहरू थिए, विभिन्न चरणहरू थिए, त्यसको एउटा एकीकृत संश्लेषण गरेर अहिलेको सन्दर्भमा एकीकृत पार्टी बनाएर जानुपर्छ भनेर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। त्यसैले हामी चुनावको लागि सम्पूर्ण रूपमा हाम्रो पार्टी तयार रहेको र सरकारले वातावरण बनाउनुपर्छ र हामी चुनावी तयारीमा लागिसकेको कुरा म यहाँहरूसँग राख्दै मेरो भन्ने टुङ्ग्याउँछु। धन्यवाद। अब म फेरि योसँग सँगै जोडेर एउटा कुरा प्रश्न पार्न चाहन्छु। नेपालको सूचना बेचेर पेट पाल्ने, चाहे त्यो मिडियाकर्मी होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो राजनीतिक पार्टीसँग जोडिएका दलका कुनै नेता कार्यकर्ता हुन्, त्यसको पहिचान हुन आवश्यक छ। नेपालको अस्मिता बेचेर खानेहरूको भिडबाट यो देशलाई जोगाउनुपर्छ मित्रहरू। आज सबभन्दा ठुलो समस्या हामीसँग यो रहेको छ। अब अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, साह्रै कडा बोल्नुहुन्थ्यो। हामीले पनि इमान्दारै ठान्थ्यौँ, संविधानको रक्षकै ठान्थ्यौँ। तर यो संविधानलाई बुटले कुल्चेर उहाँ प्रधानमन्त्री हुनुभएको होइन। संविधानले बनाएको हो उहाँलाई, संविधान सम्मत प्रधानमन्त्री हो उहाँ यदि इमान्दार र उहाँको मोरालिटीको प्रश्न थियो भने म प्रधानमन्त्री हुन मिल्दैन, म प्रधानमन्त्री हुन संविधान संशोधन गरेर मेरो बाटो खुलाएर आऊ भन्नुपर्छ कि पर्दैन? भन्नुभयो त उहाँले। प्रधानमन्त्रीसँग त आफ्नो नैतिकता, अस्मिता र त्यो पूर्व न्यायाधीशको ओजर गरिमा त साट्नुभयो नि उहाँले। सुशीला कार्कीलाई यो गम्भीर प्रश्न मैले खडा गर्न चाहन्छु। उहाँले मोरालिटीको प्रश्न अब लाइफमा कहिले पनि उठाउनु पाउनुहुन्न। एक। दोस्रो, उहाँले भने होइन 5 दिनमा म भ्रष्टाचार सक्छु भने सकिन्छ भने होइन। कति भयो उहाँ प्रधानमन्त्री भएको? यो देशको भ्रष्टाचार निमिट्यान्न भयो, सकियो। अप्ठ्यारो के रहेछ थाहा पाउनुभयो होला नि। प्रधानमन्त्रीलाई प्रश्नहरू है। अब यो अवस्थालाई विद्यमान राखेर संविधान हाकी कुल्चेर बनेको प्रधानमन्त्रीले चुनाव गराउँछ भनेर हामी विश्वास गर्न सक्छौँ? अनि यो नगराउने, नहुने चुनावको चर्चा गरेर बेकारको बकमबुसे समय खर्च गर्ने कुरा हाम्रो त्यसको फुर्सद छैन हामीलाई। त्यसकारण हामी भन्दैछौँ पहिले संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यो ट्र्याकमा ल्याउन संसदको पुनर्स्थापना हो, अर्को बाटो छैन। पहिलो कुरा। यसो भन्दै गर्दा तपाईँलाई लागेको होला नेकपा एमाले चुनावबाट भाग्ने पार्टी हो। नेकपा एमाले चुनावबाट कहिले पनि भाग्दैन। र हामीलाई यति कुरा राम्रो थाहा छ,
पछिल्लो निर्वाचन तपाईँले हेर्नुभएको थियो, पार्टी त्यत्रो टुक्रा टुक्रा पार्टी हुँदा पनि यो देशको लोकप्रिय मत जनताले हालेर ल्याएको मत प्राप्त पार्टी हो नेकपा एमाले। त्योभन्दा पछि त निर्वाचन भएको छैन नि। फेरि आउने जुनसुकै निर्वाचन होस्, हामी नेकपा एमाले यो देशको 2/3 बहुमतको दावा गर्ने तागत राख्छौँ। हामी पार्टीको 7 लाख पार्टी सदस्य, सुव्यवस्थित पार्टी सदस्य भएको पार्टी हो नेकपा एमाले। ठान्नु भएको छ। अब यो हिसाबले मैले प्रश्न पार्न चाहन्छु, चुनावको विषयवस्तु के हो? अब कमरेड प्रचण्डसँग अलिकति जोड्छु म। उहाँले आफू जिउँदो हुँदासम्म यो देशलाई उथल पुथल बनाउँछु त भनिरहनु भएकै छ। उहाँले भने होइन, उहाँकै मुखबाट भने होइन र? अनि कि यो सबै कुराको उथल पुथलको जिम्मा उहाँले लिने हो, प्रचण्डले लिने हो? अहिले भइरहेको सबै कुराको यो आगजनी र सबै कुराको जिम्मा प्रचण्डले लिने हो त? अनि यी सबै लुटपाट र यो खालको आगजनीको विषयवस्तु कारबाहीको विषयवस्तु बन्नु पर्दैन? अनि कारबाही नगर्ने त्यसलाई अनि फेरि कसैलाई रिस उठ्यो भने सुशीला कारीको घर जलाउन जाने हो, ओम अरियालको घर जलाउन जाने हो अब आन्दोलनकारीले। अन्त त्यही बाटो सिर्जना गर्न खोज्या हो? होइन भने समाजमा अराजकता सिर्जना गर्ने कानुनको दायराभित्र आउनुपर्छ। त्यो खालको अपराध क्षमा दिन सकिँदैन। म यति भन्दा भन्दै भन्न चाहन्छु, 76 जना मान्छे मरे नि। 76 जनाभित्र कसरी मरे, किन मरे, त्यसको सही छानबिन हुनुपर्छ र त्यसको पनि कारबाही हुनुपर्छ। हामी कारबाहीको कुराको सन्दर्भ स्ट्रङली यो संविधान सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले हरेक कुराको छिनोफानो हुनुपर्छ। छिनोफानोको पक्षमा छौँ। सुरुको दिन भएदेखि सबै यो कुराको अपराधी केपी ओली नै हो जस्तो गरेर प्रचार गर्नेहरू के साँच्चै रहेछ नि त? केपी ओलीले गरेको गल्ती अपराध त्यो तहमा रहेछ त? अहिले त समय क्रममा त ती सबै कुरा त प्रष्ट हुँदैछ नि त, आउँदैछ त, अडियो रेकर्डहरू आउँदैछ नि त, हामीले हेरिरहेछौँ त। हामीलाई विश्वास छ हाम्रो नेतृत्व सक्षम छ। हाम्रो नेतृत्वले राष्ट्रको अस्मितासँग सम्झौता गर्दैन, गरेको छैन। नेपाली जनताको अहितमा काम गरेको छैन र यो देश केही बनाउन खोजेको छ भने त्यो नेकपा एमाले खोजेको छ र एमालेको नेतृत्वले त्यो एउटा सपना दुनियाँका बिचमा जाहेर गरेकै छ। र फेरि पनि तपाईँ राजनीतिक अहिलेको सन्दर्भलाई जोडेर हेर्नुहुन्छ भने फर्केर यता आउनुहोस्। चाहे त्यो 46 सालदेखि पछाडिको सम्पूर्ण दृष्टान्त तपाईँ हेर्नुहुन्छ भने जतिसुकै राजनीतिमा उथल पुथल आए पनि लास्टमा वामपन्थी र कम्युनिस्टहरूको नेतृत्व नेकपा एमाले नै गर्छ र अरू बुर्जुवा शक्तिहरू अथवा अर्को पार्टको लिडरसिप डेमोक्रेटिक भनेर भन्छन् उहाँहरूले, त्यसको नेतृत्व कङ्ग्रेसले नै गर्छ। र यो जेनजीको आन्दोलन कङ्ग्रेस र एमालेका विरुद्धमा होइन। जेनजीको आन्दोलन राजनीतिक अस्थिरताको अन्त्यका लागि हो भने संविधानमा राजनीतिक अस्थिरताको अन्त्य गर्न के गर्नुपर्छ? बहुमत बनाउँछ, चुनावमा बहुमत ल्यायो भने, ल्याउन सकेन भने के हुन्छ भन्दा कोलिसन मध्येको सबैभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्नेछ भन्ने कुरा संविधानमा उल्लेख गरिदिउँ त। तेस्रो चौथो पार्टी प्रधानमन्त्रीको बार्गेनिङ गरेर खेल खेल्न सुरु जुन दिन छोड्छ त्यो दिनबाट राजनीतिक स्टेबिलिटीको सुरुवात हुन्छ। कानुनमा सामान्य संशोधन गर्दा त्यो ठाउँमा पुग्न सकिन्छ। जेनजीका माग छानबिनको कुरा हो, छानबिन गर्न सकिन्छ। 46 साल पछाडिका राजनीतिक पार्टीका नेताहरू, तपाईँ ब्युरोक्रेसी, सुरक्षाकर्मी, सबै यो देशका उच्च लेभलका व्यवसायीहरू समेतलाई एउटै काठगोरामा राखेर छानबिनको दायरामा ल्याउनु ल। के हामी असहमत छौँ र? गर्न सकिहालिन्छ नि। जेनजीका मुद्दाहरूको सन्दर्भमा हामी हाइली सम्बोधन गर्नका लागि तयार छौँ, तर सन्दर्भवश जुन खालको अहिले खालको यो गोल मोटोलमा चाहिँ खेल खेल्न खोजिएको छ त्यो कुरा हामीलाई स्वीकार्य छैन। नेकपा एमाले संसदको पुनर्स्थापना गरेर यो देशलाई संविधानको ट्र्याकमा ल्याएर चुनाव गराएर यो देशलाई लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा गर्ने कुराको सन्दर्भमा विश्वास पनि जाहेर गर्छ। त्यो शक्ति नेकपा एमालेसँग छ भन्ने कुरा तपाईँहरूसँग म जाहेर गर्न चाहन्छु। धन्यवाद। होइन, के अनुसन्धानको दायरा भनेको के हो त? छानबिन पहिले सही हुनु परेन। छानबिन गर्ने जुन मान्छे नियुक्त गरेको छ ऊ सबभन्दा पहिले नियति आफ्नो बाहिर सार्वजनिक गरिसक्यो। त्यस्तो मान्छेले गरेको छानबिन हामी मान्छौँ त? जो मान्छे बाहिरै घोषणा गरिरहेछ अनि उसको छानबिनलाई हामीले विश्वास कसरी गर्न सकिन्छ? एक
अर्को कुरा तपाईँलाई छानबिन गर्ने मान्छे त स्वतन्त्र चाहियो नि त। हामीले भनेकै छौँ त पूर्व न्यायाधीशको एउटा साझा मान्छेको नेतृत्वमा छानबिन आयोग बनाऊ। नेपालमा स्वतन्त्र मान्छे को छ? है स्वतन्त्रको कुरा मात्रै मैले गरिनँ क्या। स्वतन्त्र त पार्टीकै मान्छे होला, तर के होला त्यसको हामीले सामान्यतया के हुन्छ भने अदालतको पूर्व न्यायाधीशलाई एउटा हामीले साझा व्यक्तित्व पूर्व मान्न सक्छौँ होइन। अनि छानबिन गर्ने निकाय चाहिँ तपाईँ गाली गलोज गरेर त्यो एउटा आफ्नो धारणा सार्वजनिक गरिसकेको मान्छेलाई तपाईँले छानबिन आयोगको प्रमुख बनाएर त्यो छानबिनलाई मानिन्छ त? त्यसो भए तपाईको सरकार हुँदाखेरि पनि छानबिन भएन, अब पनि हुन भएन। होइन, छानबिन हुन्छ। किन छानबिन हुँदैन? छानबिन गर्दा के को छानबिन गर्नु पर्यो तपाईँलाई भन्नु न? के छानबिन गर्नु? काण्डहरू त पाइदियो नि त। कुन काण्ड? थुप्रै काण्डहरू, एउटा काण्ड भयो। है के काण्ड भन्यो तपाईँ? यो फेरि मिडियाले पनि गलत सम्प्रेषण गर्नु हुँदैन है साथी। के ल के छ हाम्रो पार्टीसँग जोडिएको एक एक कुरा के गर्छ हामीसँग? हामी तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामीसँग जोडिएका कुनै चिजमा हामी क्लियरेन्स गर्न सकेका छैनौँ हामीले। 23 गते जे भयो नि त्यसमा चाहिँ अब कार्यकारी प्रधानमन्त्री जिम्मेवारी हुनुहुन्छ होइन। प्रजातन्त्र भने त लोकतन्त्र भने त्यही होला नि। अनि राजीनामा दिनुभयो त उहाँले भनेर? अनि सुन्नुहोस् तपाईँले त्यसको प्रक्रियाभित्र के हुन्छ थाहा छ? सुरक्षाको अङ्गभित्र गोली चलाउने कुरा सुन्नुहोस् है। ए त्यसो हुँदा त के एउटा व्यक्ति कुनै ठाउँमा चाहिँ प्रहरीले कहाँ कुन सन्दर्भमा छलफल के बहस हुँदाखेरि अथवा त्यहाँ झगडा हुँदाखेरि गोली चल्छ, एकजना मान्छे मर्छ, प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने? त्यसो त होइन होला नि। अनि तपाईँले देख्नुभएको त्यहाँ घटनामा कुन प्रकृतिले घटना घट्यो भन्ने कुरा चाहिँ क्लियर हुनु परेन? गोली चलाउने ठाउँमा आगो लिएर कोही गयो भने त गोली चलाउँछ नि त सुरक्षाकर्मीले। यति कुरा त दुनियाँले बुझ्नु पर्यो नि, परेन र? त्यसो भए तपाईँ मान्नुहोस् गोली चलाउन अघि मैले प्रश्न पारिसकेँ, कसले लगो त्यो गोली चलाउने ठाउँसम्म ड्रेसमा प्रभोग गरेर पुर्यायो? कसले? खोज्नु पर्दैन? कसले पुर्यायो? प्रभोग त गर्यो होला, तर राज्य त तिनीहरूको पनि राज्य हो। प्रभोग गर्ने ए बाबा, गोली खानेहरू पनि राज्य होला नि त। त्यो गोली खानेहरू कसरी गोली खाए त्यसको सही पहिचान हुनु पर्दैन? त्यसो भए त तपाईँलाई सबै कुराको दोष टाउकोमा बोक्न त सक्दैन नि त। त्यसको त के हुन्छ तल पाउनुहोस् प्रमुख त ए बाबा नैतिक रेस्पोन्सिबिलिटी लिएर राजीनामा दिएको छ त। छानबिन गर, छानबिन कसको? निष्पक्ष छानबिन गर्नु पर्यो नि। किन जानिन? जानी त के हुन्छ भने नियति नै खराब राखेर सुरुवात गरेपछि जानी नजानी कुरा त्यो अर्को पाटो कुरा हो। पहिले नियति खराब राखेर सुरुवात गर्नु भएन नि। तपाईँलाई सुन्नुहोस्, छानबिन आयोगको प्रमुखप्रति पहिले एउटा साझा फिलिङ्स आउनुपर्छ। त्यो साझा फिलिङ आउनु पर्दैन? निष्पक्षको फिल आउनु पर्दैन? कुन? त्यो त स्वाभाविक छ त। त्यो नियति नै खराब छ त। त्यसको खराब नियतिका साथ त हामीले त प्रश्न पार्नै पर्यो नि। त्यो त पहिले नियति सफा भएको प्रश्न देखिनु पर्यो। नियति सफा देखियो भने हामीलाई जुनसुकै छानबिन पनि स्वीकार्य छ। होइन त्यसमा संसद हुन्छ, संविधान हुन्छ, तपाईँको न्यायालय हुन्छ। एउटा मात्र देश भनिदिनु पर्यो। तपाईँले लेनिन प्रोजेक्टको कुरा गर्नुभयो। लेनिन प्रोजेक्ट त सबै सांसदले निर्णय गरेर देशको हो, एउटै लेनिन प्रोजेक्ट होइन। तपाईँ एउटा मात्र विश्वको एउटा देश भन्नु पर्यो, कार्यकारी प्रमुख देश हुन्छ। एउटा तपाईँलाई म यति कुरा भन्छु, नेपालको जियो पोलिटिक्सले नेपालका सीमा सुन्नुहोस्, नेपालको सिमाना खुल्ला राखेर कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष गर्न सकिँदैन। यो कुरा फेरि म दोहोऱ्याएरै भन्छु। सुन्नुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँले यो कुरा फर्केर घरमा बसेर एकचोटि रिथिङ गर्नुहोस्। तपाईँले सोद्धा पनि एकपल्ट हेक्का राखेर सोध्नुपर्छ। सुन्नुहोस् है, तपाईँलाई कति डिप्लोमेसीका कुराहरू हुन्छन् बोल्न नमिल्ला। तपाईँलाई म यति कुरा भन्छु, यो नेपाल भारतका सिमाना खुल्ला राखेर प्रत्यक्ष कार्यकारीको चुनावमा जान सकिँदैन। अनि कस्तो कुरा गर्नुभयो तपाईँले? अनि कार्यकारी प्रमुख भनेको के हो? त्यसको अधिकार के हुन्छ? भन्नुहोस्। कार्यकारी प्रमुख भने के हो? कार्यकारी प्रमुखलाई तपाईँले कसैको दास र बनाउने ठाउँमा पुर्याउने कि नपुर्याउने? यसमा तपाईँले सुन्नुहोस्, यसमा तपाईँले मलाई धेरै डिस्कस नगराउनुहोस्। त्यो नै राम्रो। तपाईँले एकचोटि तपाईँलाई मैले यो छोडेँ, तपाईँलाई छोडेँ। तपाईँहरू फर्केर
हाम्रो देशको जियो पोलिटिक्सलाई राम्रो गरी हेर्नुहोस् है, जियो पोलिटिक्स हेर्नुहोस्, जियो पोलिटिक्सको अध्ययन गर्नुहोस् र हाम्रो देशमा भोट प्याटर्नको कुरा हेर्नुहोस्, नागरिकताको समस्यालाई हेर्नुहोस् हो, र त्यसबाट हुने भोलिको खतरा एकपटक जोगाउनु, सुन्नुहोस्, एकपटक देश जोगाउनु होला, सधैँ जोगाउन सकिँदैन। जस्तो तपाईँले यो सरकार असंवैधानिक भन्नुभयो, 62-63 आन्दोलन भइरहँदाखेरि ज्ञानेन्द्र शाह हटेर गए, गिरिजाप्रसाद कोइराला फेरि संसदहरू माओवादीले ल्याएर 82 जना सांसदहरू थपेर नयाँ सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्यो। यो पनि आन्दोलनबाट बनेको सरकार हो। आन्दोलन भने त वैधानिक हुन्छ, सत्तालाई चाहिँ सत्ता चुप गरेर उनी सुन्नुहोस् है, यो तपाईँलाई म एउटा कुरा प्रश्न पार्छु होइन, हामीले अब हामीलाई तपाईँले जुनसुकै आँखाले हेर्नुहोस् त्यो आफ्नो ठाउँमा छ होइन। जेनजीले इस्यु उठाएको, जेनजीले सरकार ढाल्न खोजेको होइन, सरकार हटाउने उसको योजना होइन, यति बुझ्नु होला। यो जेनजीले त्यही 24 गते आन्दोलन हाइज्याकिङ हो, 24 गतेको आन्दोलनको हाइज्याकिङ हो भनेपछि हामीले यो आन्दोलनलाई यो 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 तहमा हामीले बुझेकै छैन। कुरा बुझ्नु पनि, यो संविधान अहिले संविधान त खारेज त भएको छैन नि, संविधान सम्मत हुनु पर्यो नि हरेक चिज, कि त संविधान खारेज गरेको हुनु पर्यो। संविधान खारेज गरेको छैन भने त संविधान सम्मत हुनु पर्यो नि त मित्रहरू। एउटा लास्ट क्वेसन है, तपाईँले भन्नुभयो अस्थिरताको कारण चाहिँ संविधान संशोधन हो, जेनजीहरूको माग पनि त्यही थियो भन्नुभयो। अब तपाईँहरूको सरकार काङ्ग्रेस एमालेको सरकार बन्दाखेरि प्रमुख मुद्दा भनेको संविधान संशोधन नै थियो, जहाँसम्म मैले बुझाएको छु। तपाईँहरूले कति दिन चाहिँ छलफल गर्नुभयो? संविधान संशोधनमा हामीले राम्रो छलफल गऱ्यौँ, तर संविधान संशोधनको विषयमा हाम्रो तपाईँ सुन्नुहोस्, राष्ट्रिय सभामा स्पष्ट बहुमत पुगेको थिएन, त्यसकारणले त्यो असफल हुने एजेन्डालाई हामीले अगाडि नसारेको हो। संविधान संशोधनको इस्यु हाम्रो त्यतिखेर प्राइम इस्यु थियो, 7 बन्दी सहमतिमै थियो, त्यो हामीले प्रतिनिधि सभामा त बहुमत थियो, राष्ट्रिय सभामा कम्फर्टेबल परिस्थिति थिएन, त्यो वातावरण बनाउनका लागि हाम्रो अलिकति समय हामीले लिङ्गरिङ भएको, त्योभन्दा बाहेक केही पनि होइन। थाहा थियो त, अब के गर्नु त, संसदको कम्बिनेसनै त्यही ठाउँमा छ त, के गर्नुहुन्छ तपाईँ? संसदको कम्बिनेसन जब अप्ठ्यारो पर्ने ठाउँमा थियो भनेपछि त कारण त त्यही भयो नि। आवश्यक र अनावश्यक त समय क्रममा बहस छलफल गर्दै गरौँला। प्रधानमन्त्री यो संसदभित्र, संसद पुनस्थापना भएपछि प्रधानमन्त्री यो संसदको सदस्य हुन्छ, को हुन्छ त्यो दोस्रो कुरा हो, त्यो अहिले मैले फैसला गर्ने कुरा होइन। हस्, हामी एउटा गम्भीर बहसमा छौँ। देशको एजेन्डा आज के हो, जेनजीले उठान गरेको मुद्दा के हो, हामीले बहस गऱ्यौँ। भ्रष्टाचार कारबाही, सुशासन, पारदर्शिता र अहिलेको एजेन्डा निर्वाचन। संसद पुनर्स्थापनाबाट समस्या समाधान हुन्छ भन्ने काङ्ग्रेसको बटम लाइन हो त। म नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री रामकृष्ण यादवजी। सर, 24 गतेको जेएनजीको आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र 23 र 24 गतेको आन्दोलनमा घाइते हुनुभएका नेपाली दाजुभाइ दिदीहरूको पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी सबैलाई थाहा भएकै कुरा हो कि मुलुक अहिले सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट नयाँ सरकारको स्थापना भएको छ र यो सरकार पनि वास्तवमा आन्दोलनकै माध्यमबाट आएको छ र यो सरकारले फाल्गुन 21 गतेको निर्वाचन पनि घोषणा गरेको छ। मलाई लाग्दछ फाल्गुन 21 गतेको जुन प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ, अहिलेको अवस्थामा कुनै पनि राजनीतिक पार्टीले निर्वाचनबाट पर जानु हुँदैन, निर्वाचनलाई बहिष्कार पनि गर्नु हुँदैन, किनभनेदेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकार के अरे संविधान छ, यसमा 3वटा सरकारको व्यवस्था गरेको छ। केन्द्रीय सरकार, प्रदेशको सरकार र स्थानीय सरकार। स्थानीय सरकार यथावत छ, प्रदेश सरकार पनि यथावत छ र माथिल्लो जुन प्रतिनिधि सभा छ त्यो अहिले खाली छ, विहीनको अवस्थामा छ। त्यसकारण देशमा राजनीतिक स्थिरताको लागि पनि, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको रक्षाको लागि पनि
सुशासन कायम गर्नको लागि पनि राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था र आम नागरिकहरूको जुन दैनिक जुन समस्याहरू छ, विकास निर्माणका जुन समस्याहरू छ, त्यो सुचारू गर्नको लागि पनि र राजनीतिक स्थिरताको लागि पनि निर्वाचन आवश्यक छ। वास्तवमा आन्दोलनबाट नै आएको हो र यो सरकारले पनि यो निर्वाचन हृदयदेखि नै तन मन धनले यो निर्वाचन वास्तवमा फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गराउँछु र सम्पन्न निष्पक्ष तरिकाबाट, धान्ती रहित तरिकाबाट र स्वतन्त्र तरिकाबाट भेदभाव नगरिकन र त्यसको लागि पनि सरकारले अहिलेदेखि नै वातावरण बनाउनुपर्छ। सरकार केही कार्यक्रमहरू अगाडि बढाइएको छ तर त्यो कागजमा सीमित छ। सरकारले पनि वास्तवमा सबै कुरा राजनीतिक दलहरूसित पनि छलफल गरेर व्यापक उहाँहरूलाई पनि यो निर्वाचनमा सहभागी गराएर अहिले जुन हतियारहरू पनि लुटिएको छ त्यसको पनि खोज तलास गरेर र जुन समस्याहरू अगाडि छ त्यो समस्याहरू राजनीतिक दलहरू पनि उम्मेदवारहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा जानको लागि त्यस किसिमको राजनीतिक वातावरण पनि सरकारले कायम गरिदिनु पर्दछ। राजनीतिक पार्टीहरूलाई पनि निर्वाचनको पक्षमा ल्याउने काम सरकारको तर्फबाट हुनुपर्दछ र त्यो सरकारको तर्फबाट अलिकता कमी र कमजोरी भइरहेको छ। म आग्रह गर्न चाहन्छु त्यो कमी कमजोरी सुधार गरेर निर्वाचनको वातावरण कायम गर्नको लागि सरकार अगाडि बढोस् र राजनीतिक दलहरूले पनि जो प्रजातन्त्रप्रति विश्वास राख्दछ र यो देशमा वास्तवमा जुन 23 र 24 गतेको जुन आन्दोलन भयो र जो बेलामा हामी पनि सरकारमा, हाम्रो पार्टी पनि नेपाली कांग्रेस सरकारमा थियो र सरकारको कमी कमजोरीको कारणले गर्दा पनि केहीहरू गल्तीबाट पनि भएको छ। संविधान संशोधन धेरै पहिलेदेखि कुरा उठ्दै आएको थियो, त्यो संविधान संशोधनको कुरा प्रतिनिधि सभाले प्राथमिकता पाएन। सुशासन जति जनताले चाहेको थियो त्यस किसिमले पनि अनुभूति गर्न पाएको थिएन र त्यसै गरी अनेक समस्याहरू पनि समाधान गर्ने कुराहरू पनि सरकार जति अग्रसरता लिनु पर्थ्यो त्यसमा वास्तवमा लिइरहेको पाइएको थिएन। किनभनेदेखि म पनि त्यो बेलामा प्रतिनिधि सभाको सदस्य, निर्वाचित सदस्य नै थिएँ। आज विघटितको अवस्थामा छु र त्यस कारणले गर्दा मैले वास्तवमा त्यो सबै कारणले गर्दा जेएनजीको आन्दोलन, सामाजिक सञ्जाललाई फुकुवा गर, सुशासन कायम गर, भ्रष्टाचारलाई नियन्त्रण गर्ने भन्ने उद्देश्यले नै भएको थियो र सरकारको तर्फबाट जुन वास्तवमा 23 गते जुन गोली चलाइयो, अब वास्तवमा कसैले त नाइ भनिरहेको छ, गोली चलाइएको छ, त्यत्रो मान्छेको मृत्यु भयो र मृत्युको कारणबाट तपाईँको विभिन्न प्रकारको घटनाहरू घटेको छ। अब विभिन्न कुराहरू आइरहेको छ, त्यो इतिहासकारले तपाईँको इतिहास लेख्ने छ होला, तर अहिले निर्वाचन आएको छ। देशमा शान्ति सुरक्षा कायम गर्नको लागि, संविधानको रक्षा गर्नको लागि पनि र समस्याहरू समाधान गर्नको लागि पनि संविधान संशोधनको पनि आवश्यक छ र अहिले कसैले प्रत्यक्ष राष्ट्रपति प्रणाली भनिरहनु भएको छ, कसैले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनिरहनु भएको छ। यो सबै कुराहरू संविधान संशोधनकै माध्यमबाट हुन्छ नै। त्यसकारण अहिले तत्काल यो सरकारले संविधान संशोधन गर्ने तपाईँको हैसियत पनि राखेको छैन। यो निर्वाचनमा जानुपर्छ र निर्वाचन निष्पक्ष, भयरहित, धान्धीरहित र स्वतन्त्र वातावरणमा कसरी सम्पन्न हुन्छ, राजनीतिक पार्टीहरूलाई पनि विश्वासमा लिएर, पत्रकारहरूलाई पनि विश्वासमा पनि लिएर, नागरिक समाजलाई पनि विश्वासमा लिएर, आम जनतालाई पनि विश्वासमा लिएर आम जनताहरूको लागि नै निर्वाचन हुन गइरहेको छ। प्रतिनिधि सभाको निर्वाचन आम जनताको लागि हो भन्ने सन्देश सरकारले दिन सक्नुपर्छ र चुनावमय तपाईँको फाल्गुन 21 गते बनाउन सक्ने सरकारले चाहिँ कामहरू अगाडि गर्नुपर्नेछ। त्यो सरकारको तर्फबाट भइरहेको छैन। त्यस कारणले गर्दा जनतामा तपाईँको अहिले दुई किसिमको कुराहरू आइरहेको छ। निटल भाषाले भन्नुहुन्छ भने हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनिरहेको छ। केही यस्ताहरू छन् जो निर्वाचन नहोस् भने पनि चाहिरहेको होला। जहाँ पनि समाज बिगार्ने, समाज बनाउने मान्छे जहाँ पनि जन्म लिइरहेको हुन्छन्, तर हामी वास्तवमा समाजमा तपाईँको शान्तिपूर्ण वातावरण, निर्वाचन सम्पन्न होस्, निर्वाचन होस्, प्रतिनिधि सभा कायम होस्, प्रतिनिधि सभाको माध्यमबाट मुलुकको अगाडि जुन समस्याहरू छ त्यो समस्याहरू समाधान होस्, राजनीति स्थिरता मुलुकले चाहेको छ, विकास निर्माणका कामहरू अविलम्ब होस् चाहिरहेको छ, भ्रष्टाचार न्यूनीकरण होस् चाहिरहेको छ। अब यो भ्रष्टाचारको कारणले गर्दा जुन गाउँ गाउँमा पनि व्यापक रूपमा जुन प्रचार भएको थियो
मान्छेले आँखाले हेरि परिरहेको थियो, एउटा सानो काम पनि 10 वर्षमा हुन पाइरहेको थिएन। त्यो सबको कारणले गर्दा पनि, विकृतिको कारणले गर्दा यस किसिमको कुराहरू त पनि आएको छ। त्यसकारण अब वास्तवमा हामीले राजनीतिक दलहरूले पनि आफ्नै गोरुको बारे टेका नभनेर सहमति साकात र एकता गरेर यत्रो बलिदानी पछि जुन तपाईँको संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आएको छ, यो संविधानमा सुधारको आवश्यकता छ।